तेजेन्द्र बुढा मगर माडी 5 रोल्पा पूर्व जनमुक्ति सेना कम्पनीको कमान्डर थिएँ म। अहिले हामी यहाँ जहाँ उभिएर गफ गरिरहेछौँ नि, यो ठाउँ चाहिँ तपाईँको जीवनमा एउटा अविस्मरणीय ठाउँ होइन त? अवश्य यो चाहिँ यो लडाइँमा म प्रत्यक्ष सहभागी भएको हिसाबले यो ठाउँ चाहिँ मलाई एकदम अविस्मरणीय छ मेरो लागि। हामीले चाहिँ यो चाहिँ लडाइँलाई हामी तिलाचौर भनेर चिन्ने गर्छौँ। कहिले भएको थियो यहाँ भिडन्त? यो 2060 साल असोज 7 गते भएको थियो। बिहानै चाहिँ सबेरै चाहिँ 6 बजेतिर भएको थियो। म उठेर चाहिँ 20 वर्षको थिएँ। हामी प्रत्याक्रमणको चरणमा थियौँ र एकदम उत्साह थियो। अब चाहिँ जहाँ भेट्यो त्यहीँ ठोक्नुपर्छ अनि साई नेपाललाई सेनालाई परास्त गर्नुपर्छ भन्ने थियो। हामी यहाँ चाहिँ 900 जना जति थियो बटालियन अनि फर्स्ट बटालियनको केही साथीहरू गरेर 900 जना जति थियो। जनमुक्ति सेना यो लडाइँमा मैले चाहिँ एसएलआर बोकेको थिएँ, सेल्फ लिडिङ। यो जङ्गलको बिचमा फर्स्टमा चाहिँ हामीलाई कमान्डरबाट ब्रिफिङ भए अनुसार के थियो भने यो एरियामा जसरी अब चाहिँ यही चाहिँ यो गोरेटो बाटो थियो, अहिले सडक छ। यो चाहिँ हामीले चाहिँ यो पूर्वाधार विकासबाट यो चाहिँ पछि चाहिँ यो चाहिँ चुनाव भन्दा अगाडि खनेको बाटो हो र यो चाहिँ यो बाटोमा चाहिँ एउटा सानो गोरेटो थियो अनि यसरी आर्मीहरू उताबाट आउँछ अनि त्यो टपमा थियो आर्मी। हामी चाहिँ यो दुईवटा टप कब्जा गरेर बसेको थियो हामीले। अनि त्यसपछि यो बिचमा पारेर वारिपारिबाट हान्ने हाम्रो मेन प्लान थियो। बिचमा चाहिँ ट्विस्ट आयो किनभने आर्मी चाहिँ एउटा जङ्गलमा सानो चाहिँ यो चाहिँ बाख्रा चराउने बाटोबाट आयो। माथि आइसकेपछि हामीले चाहिँ यसरी पनि आउन सक्छ भन्ने कल्पना त हाम्रो थियो। आर्मी यसरी बढ्यो भन्ने कुरा मोटामोटी थाहा भयो किनभने उनीहरूको चालबाट थाहा भयो। एक एक गरेर आइरहेको थियो। त्यसपछि हामीले चाहिँ अब किलिङ जोनभित्र पारिसकेपछि हामीले चाहिँ कमान्डर आदेश अनुसार सबैले फायर गरिसकेपछि अब उनीहरू चाहिँ कतिपय हटाहटी भए। हाम्रो पनि केही साथीहरू हटाहटी भयो। 7 जना भएको थियो यहाँ चाहिँ शहीद हुनुभएको थियो। हाम्रो त खुकुरी हानाहानसम्म पनि भयो। पछि त त्यहाँ चाहिँ फर्स्ट कमान्डरसँग चाहिँ फर्स्टको चाहिँ अगाडि आएको टोलीसँग त हानाहान नै भयो। सुरुमा चाहिँ हामीले गोली हान्यौँ। त्यसपछि तपाईँको चाहिँ अब हतियार खोज्न जाँदाखेरि त्यो हतियारहरू चाहिँ त्योले चाहिँ साङ्लोले बाँडिएको थियो। लटार्दाखेरि तान्दाखेरि आएन, खुकुरीले नै हानेर चाहिँ मारियो चाहिँ त्यो आर्मीहरूलाई। त्यसको त्यो हतियार उनीहरूले चाहिँ चेपेको होइन, घाइते भए पनि हानिरहेछ। त्यसपछि खुकुरीले नै काटेर हामीले चाहिँ हतियार तान्न खोज्दाखेरि त्यो साङ्लोहरू चाहिँ नचुरेर चाहिँ हतियार ल्याउन सकेन। एक लाइक गरिदिनुहोस् है। तपाईँको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूलाई नेपालचित्र.com मा। अहिले हामी रोल्पा जिल्लाको माडी गाउँपालिका वडा नम्बर 5 भवाङ भन्ने ठाउँमा छौँ र यहाँबाट जनयुद्धको बेलामा विक्रम सम्वत 2060 साल असोज 7 गते तत्कालीन नेकपा माओवादी र साई नेपाली सेना बीच भएको एउटा भिडन्तको बारेमा तयार पारिएको भिडियो तपाईँहरूमा आज प्रस्तुत गर्दैछौँ। हामीसँग अहिले त्यो भिडन्तमा के भएको थियो, भिडन्त कसरी भयो, क्षति कति भयो, तयारी कस्तो थियो, तत्कालीन नेकपा माओवादीले बनाएको जुन जनमुक्ति सेना र साई नेपाली सेना बीच कसरी भिडन्त भएको थियो भन्ने बारेमा जानकारी दिन त्यो भिडन्तमा जनमुक्ति सेनाको तर्फबाट सहभागिता जनाउनुभएका तेजेन्द्र बुढा मगर आज हामी माझ हुनुहुन्छ। उहाँसँग चाहिँ हामी त्यो भिडन्त खासमा कसरी भयो, त्यसमा के कस्ता हतियारहरू प्रयोग भएका थिए, माओवादीपट्टि कति क्षति भयो र सरकारपट्टि त्यतिखेर कति क्षति भएको थियो भन्ने बारेमा हामी गफ गर्छौँ। खासमा भिडन्त चाहिँ रोल्पा जिल्लाको रोल्पा नगरपालिका वडा नम्बर 8 र माडी गाउँपालिका वडा नम्बर 5 को सीमावर्ती क्षेत्रमा भिडन्त भएको थियो। त्यो पछिल्लो डाँडोमा भिडन्त भएको उहाँहरूले बताउनु भएको छ। खासमा कसरी भिडन्त भयो आउनुहोस् उहाँलाई स्वागत गरौँ। तेजेन्द्र बुढा मगर माडी 5 रोल्पा भाबाङ। म चाहिँ अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाको यो भाबाङको चाहिँ अध्यक्ष। तपाईँ पूर्व जनमुक्ति सेना पनि? पूर्व जनमुक्ति सेना कम्पनीको कमान्डर थिएँ म। हजुरलाई स्वागत छ नेपालचित्र.com मा। धन्यवाद सर। अहिले हामी यहाँ जहाँ उभिएर गफ गरिरहेछौँ नि, हजुर, यो ठाउँ चाहिँ तपाईँको जीवनमा एउटा अविस्मरणीय ठाउँ होइन त? एकदम अविस्मरणीय चाहिँ अवश्य यो चाहिँ यो लडाइँमा म प्रत्यक्ष सहभागी भएको हिसाबले यो ठाउँ चाहिँ मलाई एकदम अविस्मरणीय छ मेरो लागि। यो ठाउँमा भएको लडाइँलाई पार्टीले कुनै नामाकरण गरेको अथवा तपाईँहरूले नै फलानु लडाइँ भनेर चिन्ने गर्नुभएको त्यस्तो केही छ? हामीले चाहिँ यो चाहिँ लडाइँलाई हामी तिलाचौर भनेर चिन्ने गर्छौँ। तिलाचौरको चाहिँ यो भिडन्त तत्कालीन चाहिँ साई नेपाली सेनासँगको एउटा ठुलो चाहिँ मुठभेड भएको ठाउँ रूपमा हामी चिन्छौँ। तपाईँ आफै सहभागी हुनुहुन्छ? आफै सहभागी थिएँ म। कहिले भएको थियो यहाँ भिडन्त? यो 2060 साल असोज 7 गते भएको थियो।
दिउँसो कि राति भएको? यो दिउँसै भएको थियो। यो चाहिँ करिब चाहिँ यो बिहानै चाहिँ सबेरै चाहिँ 6 बजेतिर भएको थियो। अनि यो चाहिँ जुन भिडन्त भयो नि, तपाईँ आफै सहभागी हुनुभएको। हजुर। पार्टीले पूर्व तयारी गरेर अब त्यो भिडन्तको तयारी गरेको अवस्था थियो कि अकस्मात जम्काभेट भएर सेनासँग तपाईँहरूको मुठभेट भएको थियो? यो के थियो चाहिँ त्यतिखेर? हजुर, यो चाहिँ एकदम अकस्मात भएको हो। यो चाहिँ पूर्व तयारी त्यसरी चाहिँ थिएन। यो चाहिँ अब हामी चाहिँ यो यहाँ चाहिँ हामी चाहिँ यो हान्डिङदेखि, यो चाहिँ हान्डिङ छेडा भन्छ, यो मारी 6 को 6 नम्बर वडाको चाहिँ हान्डिङ छेडाबाट हामी चाहिँ त्यहाँ चाहिँ एउटा ग्यादरिङ भइरहेको थियौँ। तर चाहिँ यहाँ अचानक चाहिँ हामी चाहिँ अब यता भाबाङतिर अब चाहिँ केन्द्रित हुने कार्यक्रम भयो। फेरि यता आयौँ र यहाँ चाहिँ फेरि नजिकै चाहिँ आर्मी आइसक्यो, साइज नेपाली सेना आइसक्यो भन्ने थाहा भइसकेपछि हामी चाहिँ आकस्मिक चाहिँ त्यहाँ चाहिँ भाबाङ चौरबाट रनिङ गर्दै 5 बजे हिँडेको यहाँ 6 बजे आएर यहाँ चाहिँ सेटल भएका थियौँ र आर्मी पनि तलबाट मुभ भयो। तर चाहिँ कसरी आइरहेछ भन्ने कुरा त्यति कुरा थाहा थिएन। लास्टमा चाहिँ अकस्मात चाहिँ हामी चाहिँ जम्काभेट भएको त्यो ठाउँमा। कसको नेतृत्वमा लड्नु भएको थियो तपाईँहरू त्यतिखेर? यो चाहिँ हाम्रो चाहिँ कम्पनीको हिसाबले चाहिँ तत्कालीन चाहिँ अब उठखेरको चाहिँ कम्पनी कमान्डर हाम्रो चाहिँ शहीद पनि हुनुभयो यही घटनामा। हाम्रो सपनशिला भन्ने हाम्रो सपनशिला दिदी हुनुहुन्थ्यो, उहाँ कमान्डर हुनुहुन्थ्यो। उहाँको कमानमा थियौँ हामी प्रत्यक्ष त्यहाँ चाहिँ एसल्टमा हामी। र अब यो चाहिँ यो लडाइँको कमान्डर चाहिँ प्रत्यक्ष चाहिँ अब हाम्रो तत्कालीन चाहिँ बटालियन कमान्डर चाहिँ 2nd बटालियन कमान्डर चाहिँ अभिवादन भन्ने हुनुहुन्थ्यो। अब यो यसको चाहिँ अब मेन चाहिँ अब यो अब हाम्रो डेपुटी कमान्डर पासाङ पनि यतै हुनुभएको कारणले उहाँ पनि अब उतै भाबाङतिर बसेर अब चाहिँ अपरेसन कमान्ड गर्नुभएको थियो। तपाईँको जिम्मेवारी के थियो नि? त्यतिखेर म चाहिँ एउटा टिमको चाहिँ एउटा एसल्टको चाहिँ कमान्डर थिएँ, म सेक्सन कमान्डर थिएँ त्यो त्यतिखेर तत्कालीन। कति वर्षको हुनुहुन्थ्यो? म उठेर चाहिँ 20 वर्षको थिएँ। जम्मा 20 वर्षको थियो? हजुर, 20 वर्षको। के उत्साह थियो त्यो लडाइँमा? एकदम जाँगर उत्साह थियो। अब किनभने चाहिँ देशैभरि चाहिँ अब एउटा खालको चाहिँ अब सङ्घर्ष हैन, आन्दोलन चाहिँ यो चाहिँ एउटा उचाइमा गइरहेको थियो। हामी प्रत्याक्रमणको चरणमा थियौँ र एकदम उत्साह थियो। अब चाहिँ जहाँ भेट्यो त्यहीँ ठोक्ने चाहिँ हाम्रो चाहिँ अब त्यो ठोक्नुपर्छ अनि साई नेपाललाई सेनालाई परास्त गर्नुपर्छ भन्ने थियो। हामी त्यो उत्साहका साथ हामी चाहिँ अब त्यतिखेरको चाहिँ तत्कालीन हामी चाहिँ यो लडाइँ चाहिँ भन्दा पनि हामी चाहिँ अर्कै तयारीमा थियौँ। हामी चाहिँ खासमा तपाईँहरूले त्यतिखेर तयारी चाहिँ के गरिराख्नु भएको थियो? हाम्रो तयारी के थियो भने चाहिँ यो चाहिँ भालबाङ लडाइँको तयारी भइरहेको थियो। यो विशेष क्षेत्रको चाहिँ अब इन्चार्जदेखि सबैले एउटा आदेश थियो कि अब चाहिँ हामीले चाहिँ कुनै ठुलै एक्सन गर्ने चाहिँ त्यस्तो चाहिँ सम्प्रेषण भइरहेको रहेछ। हामीलाई सबैलाई थाहा हुने कुरा भएन। तर चाहिँ त्यो हामी चाहिँ यो भालबाङको चाहिँ बेस क्याम्पको चाहिँ आक्रमण गर्नको लागि चाहिँ पूर्व तयारीको चरणमा थियौँ। तर चाहिँ बिचमा चाहिँ यहाँ चाहिँ भिडन्तपछि हामी गयौँ। तपाईँहरूले त्यो तयारी चाहिँ भाबाङ चौरमा गर्दै हुनुहुन्थ्यो? भाबाङ चौर भन्दा पनि यो चाहिँ दाङतिरै भइरहेको थियो। हामी त्यसको लागि ग्यादरिङ हुने चाहिँ तर्खरमा थियौँ र चाहिँ यो चौरदेखि नै हामी चाहिँ केही साथीहरू यताबाट उता जाने कुरा थियो। तपाईँहरू लगभग यो क्षेत्रमा त्यतिखेर कतिको सङ्ख्यामा हुनुहुन्थ्यो? हामी यहाँ चाहिँ 900 जना जति थियो होला। अरू साथीहरू चाहिँ कतिपय उता चाहिँ घोडागाउँ पुगिसक्नु भएको थियो हैन। कतिपय चाहिँ अब बाटोमा आइरहनु भएको थियो उता चाहिँ बागलुङदेखि। र हामी चाहिँ यहाँ चाहिँ 900 जना जति थियो होला। 2वटा बटालियन थियो यहाँ चाहिँ 20 नम्बर बटालियनको केही साथीहरू र हामी चाहिँ त्यतिखेर तत्कालीन 2nd बटालियन अनि 1st बटालियनको केही साथीहरू गरेर 900 जना जति थियो। जनमुक्ति सेना? जनमुक्ति सेना। हतियार तपाईँले के बोक्नु भएको थियो नि यो लडाइँमा? यो लडाइँमा मैले चाहिँ एसएलआर बोकेको थिएँ, सेल्फ लिडिङ राइफल बोकेको थिएँ मैले। कस्तो त्यो राइफलको बारेमा भनिदिनु अब, हामीलाई थाहा हुँदैन, बोकेको छैन हामीले। त्यो चाहिँ राइफल चाहिँ अब त्यो चाहिँ सेल्फ लिडिङ हतियार हो। उसले चाहिँ अब राइफलमा चाहिँ स्वचालित हतियार हो त्यो चाहिँ। अब एसएलआर भने सेल्फ लिडिङ राइफल भन्छ, त्यही हो। त्यो स्वचालित हो? स्वचालित, अर्ध स्वचालित हतियार हो। तपाईँहरू अनि त्यहाँ सेना आइपुग्यो भनिसकेपछि यता आउनुभयो? हजुर हैन। अनि तपाईँहरूले सोचेअनुसार नै सेना ठाउँको ठाउँमै सेनालाई हान्न सक्नुभयो कि रणनीति फेरियो कि के भयो जङ्गलको बिचमा? यो जङ्गलको बिचमा फर्स्टमा चाहिँ हामीलाई कमान्डरबाट ब्रिफिङ भए अनुसार के थियो भने यो एरियामा जसरी अब चाहिँ यही चाहिँ यो गोरेटो बाटो थियो, अहिले सडक छ। यो चाहिँ हामीले चाहिँ यो पूर्वाधार विकासबाट यो चाहिँ पछि चाहिँ यो चाहिँ चुनावभन्दा अगाडि खनेको बाटो हो।
र यो चाहिँ यो बाटोमा चाहिँ एउटा सानो गुरेटो थियो अनि यसरी आर्मीहरू उताबाट आउँछ अनि त्यो टपमा थियो आर्मी हामी चाहिँ यो दुईवटा टप कब्जा गरेर बसेको थियो हामीले अनि त्यसपछि चाहिँ यो बिचमा पारेर वारिपारिबाट हान्ने हाम्रो मेन प्लान थियो बिचमा चाहिँ ट्विस्ट आयो किनभने आर्मी चाहिँ एउटा जङ्गलमा सानो चाहिँ यो चाहिँ बाख्रा चराउने बाटोबाट आयो माथि आइसकेपछि हामीले चाहिँ यसरी पनि आउन सक्छ भन्ने कल्पना त हाम्रो थियो भी आकारले नै त्यो चाहिँ टपलाई हामीले अब चाहिँ यो आर्मी चाहिँ सँग जहाँ भिडन्त भएको थियो ट्याक्कै कुन भूगोललाई तपाईँहरूले भी आकारमा यो चाहिँ यसलाई चाहिँ खास चाहिँ टिलार यो हो सनैजले भन्छ त्यो लेकलाई होइन त्यहाँ चाहिँ हामी यसरी भी आकारमा हामीले चाहिँ त्यहाँ चाहिँ गरेका थियौँ त्यसलाई चाहिँ हामीले चाहिँ भी आकारमा हामीले फर्मेसन बड्डमा चाहिँ एसल्टहरू राखेका थियौँ त्यहाँ चाहिँ हामी यो साइड म यो साइड भिर साइडबाट यो आर्कोबाट थिएँ म चाहिँ यतापट्टिबाट अनि जहाँ चाहिँ आर्मीहरू चाहिँ माथि आइसकेपछि हामीले चाहिँ त्यहाँ चाहिँ अब आर्मी यसरी बढ्यो भन्ने कुरा मोटामोटी थाहा भयो किनभने उनीहरूको चालबाट थाहा भयो अब झिसमिसे थियो त्यसपछि भन झिसमिसे न उज्यालो नै थियो अब चाहिँ उनीहरू चाहिँ आर्मीहरू क्याम्पलेस गरेर आइरहेको थियो एक गरेर आइरहेको थियो त्यसपछि हामीले चाहिँ अब किलिङ जोनभित्र पारिसकेपछि हामीले चाहिँ कमान्डर आदेश अनुसार सबैले फायर गरिसकेपछि अब उनीहरू चाहिँ कतिपय हटाहटी भए हाम्रो पनि केही साथीहरू हटाहटी भयो 7 जना भएको थियो यहाँ चाहिँ शहीद हुनुभएको थियो 7 जना जनमुख सेनाको 7 जना तपाईँले कतिजना ढाल्नुभयो दुश्मन अब ठ्याक्कै चाहिँ ढालेको चाहिँ अब हानियो होइन जस अब लगभग चाहिँ ढालियो होला तर चाहिँ त्यो ठिकै भन्न पनि नमिल्ला होइन त्यो ढाल्न चाहिँ हामी ढाल्यो किनभने हाम्रो टोलीले चाहिँ तपाईँको एकदम फर्स्ट एसल्टमा हामी चाहिँ कम्तीमा पनि 50 जनाको ग्रुपले चाहिँ यसरी भी आकारमा चाहिँ थियो त्यसमा चाहिँ सबैले हान्दाखेरि ढलेको हो आर्मी कति जति चढाएर रहेछ नि तपाईँहरूको भएको ठाउँ हामी भएको ठाउँमा लगभग उसले चाहिँ अफेन्समा सायद चाहिँ 50-60 जना पठाएको थियो अब उसको चाहिँ आर्चरी ग्रुप उता टपमै थियो होइन तलको चाहिँ सानो चुट्टीमै थियो त्यहीँबाट हानिरहेको थियो तर चाहिँ उसले पठाएको चाहिँ अब टोलीहरू भनेको 50-60 जना वरिपरिको थियो अनि पछाडि चाहिँ एउटा अब त्यहाँ आक्रमण गरिसकेपछि उसले फेरि डिफेन्स ग्रुप पठायो तुरुन्तै पठायो उसले चाहिँ उसको घाइतेहरू पनि रेस्क्यु गर्न सकेन हामीले पनि त्यसलाई चाहिँ हतियारहरू कब्जा गर्ने तर्खरमा थियौँ मिस्टेक बस एकजनाले अब कासन गर्दाखेरि एउटा हाम्रो चाहिँ अब क्लोज फाइट भने कासन चाहिँ भन्दाखेरि आदेश गर्दाखेरि एकजना कमान्डर चाहिँ भन्दा पनि सेकेन्ड मान्छेले त्यो कमान्डरको कासनलाई उल्टो गरेर बुझ्दाखेरि त्यहाँ समस्या भएको थियो खास के रहेछ के बुझिएको थियो भने त्यहाँ चाहिँ एकजना साथीले के गर्नुभयो भने अब कमान्डरले चाहिँ सही भनेको कासन के थियो भने त्यहाँ चाहिँ अब जिपिएमजी ग्रुप थियो अनि क्लोज फाइट भयो अब एकदम चाहिँ छपाछप भयो आर्मीसँग हाम्रो जिपिएमजी ग्रुप भनेको जनरल पोरको मेसिन गन भन्छ त्यो चाहिँ एकदम अब हेभी मेसिन गन भयो त्यो होइन लाइट मेसिन गन भन्दा पनि ठुलो थियो हाम्रो लाइट मेसिन गन त हामी एसल्टमा लग्थ्यौँ तर जिपिएमजी ग्रुप चाहिँ किन राखेको थियो भने त्यो टपमा नराख्नु पर्ने थियो अब यहाँ चाहिँ बिचमा पारेर हान्ने भनेर हामी त्यहाँ राखेको थियो पछि त्यसलाई चाहिँ जिपिएमजी ग्रुपलाई मात्र ब्याक गरौँ अब क्लोज फाइट गर्ने हो भन्ने खालको आदेश कमान्डर गर्नुभयो एकजना अब सेकेन्ड अब कमान्डर अथवा चाहिँ उहाँ चाहिँ अब जवानै हुनुहुन्थ्यो होला उहाँले चाहिँ कुनै मान्छे व्यक्तिले अचानक चाहिँ के भनिदियो भने कमान्डरकै स्वर जस्तै गरेर उसले चाहिँ सबै अब चाहिँ ब्याक हुनुपर्ने अवस्था आयो भन्ने खालको सन्देश दिँदाखेरि साथीहरू चाहिँ अब जानुभयो भाग्नुभयो कतिपय साथीहरू त्यो चाहिँ रिटिड हुनुभयो कि 81 रिटिड हुनुभयो रिटिड हुने अब डिफेन्स गरेर रिटिड हुने भन्ने खालको सन्देश गरिसकेपछि त्यही खालको लडाइँ गरे साथीहरूले ब्याक हुँदै लडाइँ गर्दै आउने क्रममा त्यहाँ के हुन्छ कतिपय साथीहरू चाहिँ अब अलि आतङ्कित पनि हुनुभयो अब त्यो चाहिँ गर्दाखेरि यो टपमा आएर उहाँहरू चाहिँ बस्नु भएको थियो तर हामीले चाहिँ होइन हामी चाहिँ भिरिरहेछौँ अगाडि तर चाहिँ उहाँहरू चाहिँ अब होइन भन्छौँ तर उहाँहरू चाहिँ आइसक्नु भएको त्यो भएर हाम्रो टिम स्पिड नमिलेर त्यहाँ चाहिँ हामी चाहिँ पूर्ण रूपमा सफल भएनौँ हतियार कब्जा गर्न सकेनौँ त्यसलाई असफलता मान्नुभयो कि आंशिक सफलता भन्नुभयो हामीले चाहिँ असफल चाहिँ हतियार ल्याउन नसकेमा असफलता भन्ने भयो तर चाहिँ आंशिक सफलता नै भनौँ हाम्रो चाहिँ त्यो कुनै चाहिँ योजनाबद्ध पनि थिएन त्यही भएर हामीले सफल नै मान्यौँ त्यसलाई तपाईँहरूकोतिर कति 7 जना शहादत हुनुभयो भन्नु हजुर 7 जना शहादत हाम्रो चाहिँ 2 जना कम्पनी कमान्डर मध्येमा एकजना चाहिँ एकदम फाइटर चाहिँ हाम्रो चाहिँ अब हाम्रै कम्पनीको कमान्डर हुनुहुन्थ्यो उहाँ चाहिँ आफ्नो टिम चाहिँ तलतिर झर्दाखेरि उहाँले चाहिँ अब जवानहरूलाई चाहिँ अब तल झर्नुभयो अब चाहिँ त्यता होइन यता हो भन्दा भने उहाँहरू चाहिँ
तलतिर ब्याक हुने बेलामा जबरजस्त तलतिर झरिसकेपछि उहाँहरूलाई चाहिँ अब सँगसँगै उहाँहरूसँग गएन भने उहाँहरू नराम्रो मान्नुहुन्छ भनेर चाहिँ झर्ने क्रममा उहाँ चाहिँ यो तल्लो चाहिँ भिरमा चाहिँ अब चाहिँ भिरबाट लडेर सहिद हुनुभयो। अरू यो लडाइँमा को सहिद हुनुभयो त्यतिखेरका तपाईँका यहाँ चाहिँ सहकर्मी कमरेडहरू नाम याद छ? नाम चाहिँ हाम्रो चाहिँ टेक नामले चाहिँ चिनिन्छ। एकजना जलन भन्ने चाहिँ उहाँ चाहिँ कम्पनी भाइस कमान्डर हुनुहुन्थ्यो, उहाँ सहिद हुनुभयो। उहाँलाई अब सायद कम्पनी कमान्डर पनि हुन सक्नुहुन्थ्यो तर भाइस कमान्डर चाहिँ हुनुहुन्थ्यो पहिले। उहाँ कमान्डर कम्पनी भाइस कमान्डर नै हुनुहुन्थ्यो। जलन भन्ने सहिद हुनुभयो। चौधरी हुनुहुन्थ्यो, उहाँ डाङको हुनुहुन्छ, एकदम हाइटी जाङको चाहिँ एकदम मनपर्ने कमान्डर नै हुनुहुन्थ्यो उहाँ पनि। उहाँ सहिद हुनुभयो त्यहाँ हामीसँग एसल्टमै हुनुहुन्थ्यो। अनि त्यसपछि एकजना चाहिँ सरिता भन्ने बहिनी सहिद हुनुभयो होइन। लगायत चाहिँ यहाँ 7 जना सहिद हुनुभएको छ। यहाँ उतातिर लगभग कति जति आयो त? आर्मीको चाहिँ हटाहटी लगभग हामीले चाहिँ 15 जना वरिपरिमा चाहिँ सोचिरहेको थियो के अरे कति उहाँहरूकोमा डाटामा कति छ त्यो थाहा भएन तर हामीले चाहिँ 10-15 जना ढालेको मध्येमा कति घाइते कति सहिद हुनुभयो होला। तपाईँको त अनुमान हाम्रो 7 जना भयो। हाम्रो 7 जना भयो। घाइतेमा चाहिँ हाम्रो चाहिँ सबै लाएर सामान्य समेत लाएर 15-16 जना घाइते हुनुहुन्थ्यो उहाँहरू। तपाईँहरूले अनि त्यो लडाइँमा नि हजुर टाढैबाट बसेर फायरिङ गर्नुभयो कि सँगै भेटेर मुक्का हानाहान भयो कि के भयो खासमा? हाम्रो त खुकुरी हानाहानसम्म पनि भयो पछि त। त्यहाँ चाहिँ फर्स्ट कमान्डरसँग चाहिँ फर्स्टको चाहिँ अगाडि आएको टोलीसँग त हानाहान नै भयो। सुरुमा चाहिँ हामीले गोली हान्यौँ। त्यसपछि तपाईँको चाहिँ अब हतियार खोज्न जाँदाखेरि त्यो हतियारहरू चाहिँ त्योले चाहिँ साङ्लोले बाँडिएको थियो। लटार्दाखेरि तान्दाखेरि आएन, खुकुरीले नै हानेर चाहिँ मारियो चाहिँ त्यो आर्मीहरूलाई। त्यसको त्यो हतियार उनीहरूले चाहिँ चेपेको होइन, घाइते भए पनि हानिरहेछ। त्यसपछि खुकुरीले नै काटेर हामीले चाहिँ हतियार तान्न खोज्दाखेरि त्यो साङ्लोहरू चाहिँ नचुरेर चाहिँ हतियार ल्याउन सकेन। उनीहरूले चाहिँ बेल्टमै चाहिँ हतियार चाहिँ बाँधेको थियो, त्यो भएर चाहिँ हामीले ल्याउन सकेन। हतियार तान्यो तर चाहिँ त्यो चाहिँ साङ्लो चुडाल्न सकेन। ढुङ्गाले हामी थिएछौँ तर भएन। अलि त्यो चाहिँ त्यसो गर्दाखेरि एउटा चाहिँ त्यो मिस्टेक बस्दै त्यहाँ चाहिँ त्यो कासन चाहिँ गलत भएको कारणले एकजनाले चाहिँ सम्प्रेसन गलत गर्दाखेरि त्यहाँ चाहिँ अब हामीलाई पछि हुनु बाध्य भयो। तपाईँलाई चोटपटक लागेकै थिएन? मलाई चाहिँ त्यहाँ चाहिँ चोटपटक लागेन। यो लडाइँमा म चाहिँ शानदार तरिकाले नै आइयो होइन। अरू साथीहरू चाहिँ घाइते हुनुहुन्थ्यो, बरु उहाँहरूलाई चाहिँ बोकियो होइन। उहाँहरूलाई कारमा लिएर दौडेको चाहिँ हो घाइते साथीहरूलाई, तर चाहिँ म घाइते थिएन। त्यत्रो हानाहान भयो, अगाडि नै स्थायी सेना पनि ढले, आफ्ना सहकर्मीहरू पनि ढले, हजुर मनमा कतै डर लागेन? डर भन्ने कुरा त्यो बेला चाहिँ एकदम त्यस्तो थिएन, किनभने चाहिँ अब पार्टी र क्रान्तिको निम्ति होइन अब ज्यान दिन पनि तयार भइसकेपछि त्यस्तो चाहिँ डर भन्ने कुरा केही थिएन हामीलाई। अब उस्तै परे चाहिँ हाम्रो साथीहरू चाहिँ बलिदान भइसकेपछि हामीलाई यति रिस उठ्ने कि होइन, हामीले चाहिँ बरु बलिदान चाहिँ आफू पनि हुनु परोस् तर चाहिँ दुश्मनलाई चाहिँ जित्नुपर्छ भन्ने खालको चाहिँ त्यो खालको जोस थियो। ओहो, सँगैको साथी, हिजो सँगै हिँडेको, सँगै ट्रेनिङ गरेको साथी बितिसकेपछि मेरो पनि यही अभिगत हुन्छ कि भन्ने त्यस्तो त्रास अनि युद्धप्रति त्यो नकारात्मक धारणा त्यस्तो हुन्थेन? त्यस्तो हुँदैन थियो, किनभने हामी चाहिँ झन् चाहिँ आफ्नो सँगसँगै चाहिँ हिँडेको साथीहरू सहिद हुँदाखेरि झन् चाहिँ उल्टो हामीलाई चाहिँ त्यस्तो खालको जोस हुन्थ्यो कि होइन, यो साथीसँग म पनि ढल्न पाएँ भने बरु चाहिँ ढल्नु किन नपरोस् तर चाहिँ लडाइँ नछोड्ने भन्ने खालको त्यस्तो खालको ऊर्जा उहाँहरूको बदला लिनुपर्छ भन्ने खालको त्यो भाव आउँथ्यो। तपाईँले अघि नै भनेअनुसार चाहिँ योभन्दा उताको गाउँमा चाहिँ तपाईँहरूको त्यहाँ ठुलै तयारी थियो होइन? त्यहाँ थुप्रै तपाईँहरूका सहकर्मी साथीहरू पनि हुनुहुन्थ्यो अरे, हजारौँको सङ्ख्यामा हुनुहुन्थ्यो भन्नुभयो होइन? कति हुनुहुन्थ्यो अरे? हामी चाहिँ लगभग चाहिँ 1000 वरिपरि थियो, किनभने चाहिँ यहाँ चाहिँ हामी चाहिँ गन्तव्य स्थानतिर जानको लागि चाहिँ अब केही सामानहरू गोलीगट्ठाहरू बोकेर जाने कुरा थियो होला, केही थियो। हाम्रो तयारी चाहिँ अब यहाँ केही सामानहरू छुटेको कारण त्यहाँबाट हामी त्यहाँको हान्डिङमा चाहिँ योभन्दा केही दिन अगाडि लडेर यहाँको लडाइँभन्दा केही दिन अगाडि लडेर त्यहाँबाट चाहिँ हामी चाहिँ फर्केर केही सामान लगेर जाने भन्ने नै थियो। त्यो बेला हाम्रो तयारी भनेको भालुबाङ नै थियो मिसन चाहिँ। अन्त भालुबाङको तयारी गरिरहेको टोलीलाई हजुर बचाउनको लागि पनि यहाँको आर्मीलाई त ब्याक पठाउनु पर्ने थियो, ब्याक पठाउन सक्नुभयो कि सक्नु भएन त? ब्याक पठाइयो। हेर्नुहोस् यहाँ चाहिँ तपाईँको हामीले यो ठाउँमा चाहिँ यो ठाउँ हामीले कब्जा गरेर बस्यौँ, यो टिला चौरलाई हामीले कब्जा गऱ्यो, आर्मी त्यहाँ कब्जा गरेर बसेको भनेपछि त्यो डाँडा चाहिँ आर्मीले कब्जा गर्यो। त्यो डाँडाबाट उसले हानिरहेछ, हामी यहीँ बसिरहेछौँ र दिनभरि पनि हेलिकप्टरले हानिरह्यो। हामीले चाहिँ यो टप कब्जा गऱ्यौँ, उसले त्यो दिनभरि चल्यो। हजुर दिनभरि चल्यो। अर्को दिनसम्म पनि अब उसले फायर गर्थ्यो, अर्को दिनसम्म। आर्मी चाहिँ त्यहाँबाट यो डाँडामा आउने आँट गरेन? आउनै आँट गरेन। उसले चाहिँ हेलिकप्टरबाटै पानी झारेर चाहिँ त्यहाँ चाहिँ बसेर 2 दिन बसेर ऊ चाहिँ फर्केर गयो।
किन उसको घाइतेहरू पनि तपाईँको हेलिकप्टरमै लग्यो उसले लासहरू। तर डाँडामा आर्मी छ भन्ने तपाईँहरूलाई थाहा थियो? तपाईँहरू यो डाँडामा हुनुहुन्थ्यो, हजुर। अनि तपाईँहरू यहाँबाट फेरि थप योजना बनाएर त्यहाँ घेराबन्दी गर्न जानु भएन? थप योजना गरेर हामी चाहिँ गएनौँ, किनभने अब हामी चाहिँ केही साथीहरूलाई चाहिँ घाइते साथीहरूलाई सुरक्षित स्थानतिर लाने र हामी चाहिँ यो टपमा पनि हामी चाहिँ लामो समय बस्न किनभने उचित लागेन भने यो टप र यो टप चाहिँ सेम टप हो। त्यो भएर चाहिँ यो चाहिँ अलिक खतरा भइसक्यो। यो चाहिँ यो टपमा चाहिँ केही साथीहरू रहेर उता मन्दिर भएको ठाउँमा त्यो टपमा बस्यौँ र यहाँ चाहिँ केही साथीहरू मात्र बसाले पछि हामीले चाहिँ थप आक्रमण गर्नेतिर किन गएनौँ भनेपछि ऊ पनि चाहिँ हामी बराबरको चाहिँ हाई टपमा बसिसकेपछि हाम्रो चाहिँ फेरि चाहिँ गयो भने अलि धेरै क्षति पनि हुनसक्छ भन्ने थियो। त्यो भएर माथिबाट हान्न सक्ने भयो। माथिबाट चाहिँ उसले जङ्गल एरिया पऱ्यो एउटा कुरा, ऊ पनि टपमै छ हामी पनि टपमै छ, उसले पनि कब्जा गर्न सकेन हामीले पनि उसलाई कब्जा गर्न सक्छ, त्यस्तो बराबरको स्थिति भयो त्यतिखेर। हजुर। खास तपाईँहरूले सोच्न चाहिँ आर्मीको हतियार लुट्ने भन्नुभएको थियो, त्यो चाहिँ अलि सकिएन? त्यो मात्र सकिएन। अब कल्पनै गर्ने हो भने त्यो टपमा आर्मी छ, यो टपमा तपाईँहरू हुनुहुन्छ, हुन त हतियार दुवैसँग छ, लड्ने हो बाँचिन्छ नत्र मर्ने नै हो भनेर दुवै पक्ष लागेकै छ लाग्नलाई। अनि हेलिकप्टरहरू आउने, हेलिकप्टरले फायरिङ गर्ने अवस्था त निकै भयावह नै हुन्थ्यो होला त? भयावह नै हुन्थ्यो, तर चाहिँ के हुन्थ्यो भने हामीलाई फेरि त्यो कुनै चाहिँ नौलो लाग्दैन, किनभने हेलिकप्टरले चाहिँ बम चाहिँ जस्तै यो गरामा फाले पनि अर्को गरामा हामी सुरक्षित भइहाल्छ होइन। हामी चाहिँ त्यो अब त्यो युद्धको नियमअनुसार हामी चाहिँ त्यो ट्याक्टिक्सहरू अपनाउँदाखेरि हामीलाई बमले चाहिँ भेट्दैन र हेलिकप्टरबाट उसले चाहिँ अब गोलाबारी गर्छ, त्यो चाहिँ अब एचएमजीले हान्छ, तर पनि हामी चाहिँ के हो भने अब त्यो हेभी मेसिनहरूले उसले हान्छ, तर हामी चाहिँ उसमा चाहिँ रुख ठुल्ठुला रुखहरूमा सेफ भएर बस्थ्यो, त्यो चाहिँ हामीलाई क्षति हुँदैन। एक दिन पुरै हेलिकप्टरबाट रुखमा चाहिँ हामी सेफ हुने क्याम्पलेक्स भएर चाहिँ बस्यो भने उसले चाहिँ हरकती गरेन भने चलखेल गरेन भने उसले चाहिँ यहीँ चाहिँ माओवादी सेना छ भने उसले थाहा पाउँदैन, त्यस्तो थियो। हेलिकप्टर आएर घुमिरहेको थियो कि एकलट आएर फेरि फर्केर जाएर फेरि यसले चाहिँ यसरी घुमेर यसरी हान्थ्यो, राउन्डमा हान्ने, बमहरू खसाल्दै यसरी तल खसाल्दै अलि उता जान्थ्यो, किनभने उसले धेरै नजिक आएर हान्न सकेन, किनभने चाहिँ हामीसँग लङ हतियार हुन्छ होइन। लाइट मेसिनले हान्दाखेरि अनि त्यसपछि त्यो जनरल परको मेसिनले हान्दाखेरि होइन, त्यो जिपिएमजीले हान्दाखेरि पनि उनीहरू चाहिँ डाउन भइहाल्थ्यो। हेलिकप्टर चाहिँ अलि टाढा भाग्नु पर्थ्यो, एकैछिन चाहिँ एकदम फास्ट हानेर जाने फेरि फास्ट हानेर भाग्ने, त्यस्तो मात्र हुन्थ्यो उसको। लगातार चाहिँ एकदम घुमी हान्न सक्दैन थियो। हेलिकप्टर आएपछि हेलिकप्टर आयो बच्नुपर्छ भन्दा पनि हेलिकप्टर आयो अब त्यसलाई नि हान्नुपर्छ भनेर हान्नतर्फ जानुहुन्थ्यो क्या तपाईँहरू त? हान्नतर्फ चाहिँ गइन्थ्यो, किनभने चाहिँ हामीसँग हतियारहरू चाहिँ पहिले चाहिँ आर्टिलरी हतियारदेखि लिएर सबै सेटिङ गरेको हुन्छ। त्यसले गर्दाखेरि अब चाहिँ उसलाई चाहिँ हेलिकप्टरलाई हान्ने चाहिँ हामी लाइट मेसिन गर्ने हानेर अथवा चाहिँ त्यो उसले जिपिएमजीहरूले हानेर जनरल परको मेसिन गनले हानेर उसलाई चाहिँ हामीले चाहिँ पिन डाउन गरिन्थ्यो। अनि त्यसपछि ऊ चाहिँ भागिहाल्थ्यो। उसले चाहिँ अलिक टाढा हान्थ्यो, बरु बमहरू चाहिँ उस्तो पनि गाउँमा फाल्यो होइन, तर हामीलाई धेरै फालेन, त्यस्तो थियो। नजिक आउनु उसलाई पनि डर भयो, किन हेलिकप्टर झरेको स्थिति पनि हो, पहिले मलङ्गामा झरेकै हो होइन, त्योभन्दा पछि मलङ्गामा झरेको सदरमुकाममा होइन। अहिले चाहिँ यहाँको त्यो बेलामा तत्कालीन त्यहाँ चाहिँ के भएको थियो भने उसले चाहिँ यहाँ चाहिँ अब झार्न नसकेन, हामीले चाहिँ त्यसलाई चाहिँ उसलाई डर थियो, धेरै भाग थियो, तर्साइदिने। हजुर। मलङ्गामा त जनसेनाले झारे नि होइन हेलिकप्टर? झारे हेलिकप्टर झारेकै हो त्यहाँ। तपाईँ त्यसमा त सहभागी हुनुहुन्थेन? मलङ्गामा थिएन, म चाहिँ अब यो मध्य कमानमा थिएँ, त्यही भएर चाहिँ उता थिएन म। अब यो डाँडोमा आर्मी, यो डाँडोमा तपाईँहरू कसले छोड्यो त पहिला डाँडो? डाँडो चाहिँ यस्तो भयो, हाम्रो चाहिँ यो अब यो चाहिँ लास्टमा हामीले चाहिँ यो डाँडामा बसेर हामीलाई त्यति उचित भएन, तर हामीले चाहिँ साँझतिर हामी छोड्यौँ, तर बिहान फेरि हामी चाहिँ अब यो आर्मी चाहिँ के गर्यो भने यो चाहिँ आउनै सकेन, ऊ पनि त्यहीँ बसेको भयो, ऊ पनि सँगसँगै छोड्यो भनौँ। यो डाँडा चाहिँ हामीले अर्को दिन बिहान छोड्यो, उसले पनि अर्को दिन बिहानतिर अब डिउसतिर यहाँबाट हिँडेको थियो, ल चाहिँ बिहानै हिँड्न तयार गरेको थियो, र पहिरोलाई गयो। यिनीहरूलाई पनि कमान्डरहरूलाई मात्र उसले चाहिँ के गर्यो हेलिकप्टरमा लगेको थियो, जवानहरू रुँदै गएको भन्ने सुनेको थियो यहाँ चाहिँ। रुँदै गए? हजुर। गाउँलेले भन्थे? गाउँलेले भनेको अनुसार। त्यो दिन पार्टीले खाना के दिएको थियो, तपाईँहरूले के खाना खानुभएको थियो याद छ? हामीले त अब चाहिँ अब ड्राई फ्रुटहरू, अब चाहिँ चाउचाउहरू बिस्कुटहरू खाएर पानी खाएर लडेको हो, किनभने चाहिँ जङ्गलमा कसले खाना दिन्छ र 2 दिनसम्म यहाँ बसियो होइन। एक बिहानदेखि एक साँझ अर्को बिहानसम्म हामी यहीँ थियौँ। चाउचाउ खाएर पानी खाएर मात्रै पनि सकिन्छ है लड्न? सकिन्छ, त्यस्तो भयो। त्यो खालको चाहिँ तागत थियो त्यो बेलामा, त्यो खालको पर्सेन्ट थियो।
अब अहिले यो डाँडापाखा यसो घुम्दाखेरि तपाईँलाई कस्तो लाग्छ? अहिले यो चाहिँ एकदम यो प्रकृतिले आफै सुन्दर छ यो ठाउँ होइन। त्यसमा पनि हामीले चाहिँ यो एउटा इतिहास रह्यो। यो इतिहासमा त्यस्तो अब भीषण लडाइँ पनि भएको ठाउँ भएर अब यो ठाउँमा हामीले चाहिँ अस्ति भर्खर हामीले कति 9 गते यही पुसको के अरे पौष रे के भन्छ पौषको होइन कति गते अरे होइन मिस्टेक माघ 2 गते हामीले माघ 2 गते हामीले चाहिँ यहाँ पिकनिक पनि गऱ्यौँ। त्यो कार्यक्रम पनि गरेका थियौँ त्यही युद्धस्थलमा। हजुर ल हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद छ। यो ऐतिहासिक अब तपाईँहरूको युद्धस्थलको बारेमा जानकारी दिनुभयो, त्यो युद्धको घटना विवरण पनि बताइदिनु भयो। धन्यवाद सरहरूलाई पनि। यो तपाईँहरूको चाहिँ एकदम धेरै धेरै धन्यवाद छ। दर्शकबिन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। हामीले विक्रम सम्वत 2060 साल असोज 7 गतेका दिन रोल्पा जिल्लाको यो जुन ठाउँमा भिडन्त भएको थियो त्यो भिडन्तको बारेमा तपाईँलाई यो भिडियो मार्फत जानकारी दियौँ। यो भिडियो सामग्री हेरिसकेपछि तपाईँलाई केही भन्न मन लागेको छ भने आफूलाई मनमा लागेका कुराहरू तलको कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। यस्तै अरू सामग्री हेर्न नेपालचित्र.com को युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हस्, नमस्कार। दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरुमाझ आउने नै छौं।